10 पछि चाहिँ सफ्टवेयर इन्जिनियर बन्न चाहनुहुन्छ अथवा सफ्टवेयर डेभलपर गर्न चाहिरहनु भएको छ, तपाईँले चाहिँ तपाईँको सपना छ कि एउटा वेबसाइट बनाउने अथवा एप्लिकेसन बनाउने, म खतरा केही गर्ने भन्ने सपना देखिरहनु भएको छ, अथवा तपाईँ कतै गुगलमा गएर काम गर्छ, अथवा तपाईँ माइक्रोसफ्टमा गएर काम गर्छ, अथवा ठुला ठुला कम्पनीमा गएर म काम गर्छु भन्ने एउटा कल्पना छ, एउटा सपना त केही न केही त होला नि होइन। अनि त्यो चाहिँ कसरी गर्ने त, कसरी बनाउने त, हामीले कसरी आइडिया लाउने त, कसरी गरेर एप्लिकेसन बनाउने, यिनीहरू कसरी सिक्ने त भन्ने कुरो कन्फ्युज भइरहनु भएको छ भने सबभन्दा पहिले म तपाईँलाई भन्न चाहन्दैछु, तपाईँहरू मेरो च्यानल सब्सक्राइब गरेर राखिदिनुहोस् है त। खास के गर्ने त, सबभन्दा पहिले सिक्ने भनेको तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुपर्छ है त। प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नै पर्छ। तपाईँले अलिकति म्याथमा पनि तपाईँको राम्रो हुनै पर्छ। म्याथमा राम्रो छैन भने प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सक्दैन भन्नुहुन्छ भने त्यो पनि गलतै हो। प्रोग्रामिङ ल्याङ्ग्वेज म्याथमा राम्रो भए पनि सिक्नै सकिन्छ। त्यो त अब एउटा टेक्निकको कुरा हो है त। म्याथ भयो भने अलिकति क्रिएटिभिटी दिमागमा आउँछ भन्ने कन्सेप्ट चाहिँ हो। अब तपाईँले अब मैले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा के सिक्ने, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भन्ने कुरा गर्नुहुन्छ भने प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त, मैले मानौँ मलाई कसैले आएर फ्रान्स भाषा, कसैले आएर जापानिज भाषा गएर बोलेर केही माग्यो भने त मैले बुझ्दैन नि त। त्यसै गरी कम्प्युटरहरूलाई पनि, त्यसै गरी कुनै टेक्नोलोजीहरूलाई पनि हाम्रो नर्मल भाषा त तिनीहरूले बुझ्दैन नि त। तिनीहरूको भाषा हामीलाई चाहिन्छ 0101। त्यो भनेको के हो त, प्रोग्रामिङ ल्याङ्ग्वेज एउटा तिनीहरूले बुझ्ने भाषालाई हामीले एउटा ल्याङ्ग्वेजमा कन्भर्ट गरेको त्यो भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। प्रोग्रामिङ ल्याङ्ग्वेजमा के पर्छ त, के सिक्ने भन्ने कन्सेप्ट पनि आउँछ होला। के सिक्ने त, सुरुमा तपाईँले सिक्नुपर्ने भनेको HTML CSS है त। तपाईँ 10 क्लास पढिरहनु भएको छ भने तपाईँ HTML CSS पढिरहनु भएको होला। 8 र 9 को क्लासमा चाहिँ HTML CSSहरू हुन्छ है त। अलिकति राम्ररी पढ्ने गर्नु होला, युट्युब हेरेर पढे पनि हुन्छ तपाईँ यदि सानो क्लासमा हुनुहुन्छ भने होइन। 8 र 9 मा तपाईँले HTML CSS अलिअलि पढ्नु भएको होला, धेरै पढ्नु भएन। अनि त्यसपछि के छ भने त्यसपछि तपाईँले 10 मा आएर क्यु अथवा 8 र 9 मै क्यु बेसिक पढिरहनु भएको होला। त्यसपछि सी प्रोग्रामिङ पढ्नु भएको होला। अब सी प्रोग्रामिङ पनि मैले अलिअलि जाने, क्यु बेसिक पनि जाने, अब के पढ्ने त भन्ने कुरा गर्नुहुन्छ भने तपाईँले पढ्न सक्नुहुन्छ एउटा कुनै पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको त अब C++, जाभा एउटा कुनै पनि एउटा पढ्न सक्नुहुन्छ। अब तपाईँले त्यो पढ्दैन अर्को कुन पढ्ने भन्ने कुरा गर्नुहुन्छ भने पाइथन पनि मजाले पढ्न सक्नुहुन्छ। पाइथन चाहिँ सजिलो हो। अब मलाई ठिक छ, मैले त पढ्ने ट्राई गरिरहेको छु कि मलाई म्याथ चाहिन्छ भन्ने कुरा गर्नुहुन्छ भने म्याथ पनि चाहिन्छ। म्याथमा अल्जेब्रा, ट्रिग्नोमेट्रीहरू होइन, जियोमेट्रीहरू पनि भविष्यमा गएर मसिन लर्निङको लागि काम लाग्छ है त। अलिकति के मलाई म्याथ आउँदैन भने के मैले चाहिँ प्रोग्रामिङ गर्न सक्दैन भन्ने कुरा गर्नुहुन्छ भने पनि म्याथ जान्नु पनि पर्दैन, किनकि अलिकति क्रिएटिभिटी चाहिन्छ भन्ने कन्सेप्ट चाहिँ हो। त्यहाँबाट अलिकति आइडिया चाहिन्छ भन्ने चाहिँ हो है त। तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब +2 मैले त ठिक छ, मैले त अब म सफ्टवेयर इन्जिनियर बन्न चाहन्छु तर म पछि बन्न चाहन्छु भनेर सोचिरहनु भएको छ। तर म के पढौँ त, त्यसो भए 11 मा गएर म 10 पछि के पढौँ त कुरा गर्नुहुन्छ भने 11 मा गएर तपाईँले के पढ्न सक्नुहुन्छ भनेपछि तपाईँले कम्प्युटर साइन्सहरू पढ्न सक्नुहुन्छ। अथवा तपाईँले साइन्सबाट नै म्याथबाट कम्प्युटर साइन्स लिन सक्नुहुन्छ भनेपछि साइन्सबाट तपाईँले के लिन सक्नुहुन्छ भनेपछि साइन्सको पनि आफ्नै एउटा फिजिकल सेक्टर हुन्छ। त्यो फिजिकल सेक्टरमा गएर बायोलोजी र फिजिकलवाला हुन्छ, फिजिकलमा पढ्नु होला। त्यसमा चाहिँ आजभोलि धेरै नै पढाउने गर्दछ है त। त्यहाँदेखि अब त्यहाँ पढ्ने भनेको जाभा C, जाभा स्क्रिप्ट, PHP त्यति धेरै त छैन, लगभग अलिअलि छ है त। अनि त्यहाँ डाटाबेस पनि अलिअलि तपाईँलाई सिकाउँछ 11 मा 12 मा है त। त्यसपछि त म त 10 पछि केही गर्न चाहन्छु, IT कम्पनीमा केही काम गर्न चाहन्छु भन्ने कुरा गर्नुहुन्छ भने मसँग प्रोग्रामिङ आइडिया छैन तर म टेक्नोलोजीप्रति जान चाहन्छ भन्ने सोच्नु भएको छ भने तपाईँले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज भइहाल्यो होइन, एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज। अथवा तपाईँले ग्राफिक डिजाइनिङहरू पनि सिक्न सक्नुहुन्छ। अब वेब डिजाइनिङ भनेकै HTML CSS हो, त्यसलाई चाहिँ पास गरेर भोलि गएर बुटस्ट्र्याप, React.js युज गर्नुपर्छ। त्यो आफ्नो ठाउँमा छ। तपाईँले HTML CSS सिक्नु भने वेबसाइट बनाउन मजाले सक्नुहुन्छ। त वेब डिजाइनिङ गर्न सक्नुहुन्छ, ग्राफिक डिजाइनिङहरू गर्न सक्नुहुन्छ, एनिमेसनहरू गर्न सक्नुहुन्छ। तपाईँ 10 पछि तपाईँसँग झन् 2 महिनाको ग्याप हुन्छ, त्यति बेला तपाईँले सिकेर चाहिँ कम्पनीमा मजाले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई डिग्री चाहिँ चाहिँदैन है त। अब फ्युचरमा त्यसो भए त मलाई थाहा छ, म त्यतिसम्म त मलाई पनि नलेज छ। अब म के मानौँ 10 पछि नै मैले IT कम्पनीमा खतरा मैले के जुनियर सिनियर म जब पाउँछु भन्ने कुरा गर्नुहुन्छ भने तपाईँले तपाईँसँग स्किल मेन गर्छ क्या IT सेक्टरमा होइन। तपाईँसँग मानौँ तपाईँले एप्लिकेसन बनाउन सक्नुहुन्छ अथवा तपाईँले वेबसाइटहरू बनाउन सक्नुहुन्छ कि म 10 पछि के जान्ने एकैचोटि म सक्छु होला त्यत्रो गराउनै गर्नुहुन्छ भने सक्नुहुन्छ मजाले। एउटा टेक्निक मात्रै हो क्या। आफै सोच्नु न, एउटा इलन मस्कले चाहिँ 13 वर्षको सफ्टवेयर इन्जिनियर चाहिँ हायर गर्यो भन्ने तपाईँले सुनिरहनु भएको होला होइन। कसरी हायर गर्यो त?
कारण भनेको त्यही हो, उसलाई चाहिँ टेक्निक थियो, उसलाई चाहिँ आउँथ्यो, त्यही भएको कारणले त्यो सानो अरू हेर्नुहोस् न के इलन मस्कहरू नै सानोबाट मानव मार्क जुकरबर्गहरू बिल गेट्सहरू नै सानैबाट गर्दै आएका हुन् नि त यिनीहरूले होइन, उमेरले कहिले पनि छेक्दैन क्या। तपाईँले त्यसैले त तपाईँले म प्रोग्रामिङ ल्याङ्ग्वेज गरौँ त अब भन्ने कुरा गर्नुहुन्छ भने गर्नुहोस्, स्टार्ट गर्नुहोस्, मजाले एउटा स्टार्ट गर्नुहोस्, अनि त्यहाँबाट एउटा वेबसाइटहरू अथवा केही चिज बनाउनुहोस्। थाहा छ स्कुलमा मलाई सरले राम्ररै पढाउनुहुन्न, स्कुलमा पढिन्न, स्कुलमा के छ भनेपछि पढिँदैन, त्यति धेरै हुन्छन्, धेरै भइसकेपछि तपाईँले मात्रै फोकस गरेर तपाईँले मात्रै ल्याब लगाएर कसैले पनि पढाउँदैन। तपाईँले घर गएर चाहिँ मजाले पढ्नुभयो, मजाले गर्नुभयो भए चाहिँ स्कुलमा आएर सोध्न सक्नुहुन्छ, त्यो सोध्ने हो, घरै आएर पढ्ने हो। स्कुलमा आएर कोही मान्छे पनि खतरा भएर बसेको चाहिँ कोही अझसम्म कोही पनि छैन, हुन पनि सकिन्न, किनकि स्कुलको त्यो 40 मिनटको टाइमले तपाईँले अलिकति आइडिया सिक्ने हो, आइडिया सिकेपछि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब के गरौँ त म त्यसो भए त एप्लिकेसन बनाउन चाहन्छु, मसँग आइडिया छ भन्ने कुरा गर्नुहुन्छ भने एप्लिकेसनको लागि तपाईँले चाहिने भनेको अथवा फ्लटर युज गर्न सक्नुहुन्छ, एन्ड्रोइड स्टुडियोहरू सबै युज गरेर चाहिँ तपाईँले हरेक चिज गर्न सक्नुहुन्छ। अनि त्यसको लागि के सिक्ने भन्ने कुरा हुन्छ। तपाईँ सबभन्दा मेन त तपाईँलाई भन्न चाहेकै कुरा भनेको वेब डिजाइनिङको नेपालको सन्दर्भमा त तपाईँ 10 क्लाससम्म वेबसाइट बनाउन अलिकति जानेको हुनुपर्छ है त। तपाईँसँग टेक्निकल टेक्निकल इन्ट्रेस्ट छ भने तपाईँले चाहिँ एउटा वेबसाइट चाहिँ 10 क्लासमा हुँदै तपाईँले गराउनु भयो भने वेबसाइट गराउने मान्छेले एप्लिकेसन मजाले गराउन सक्छ, कुनै पनि गाह्रो कुरा होइन है त। आजभोलि जता पनि मेटेरियल छन्, जता तपाईँले उमा गएर पनि तपाईँ च्याट जिपिटीमा गएर पनि हेर्न सक्नुहुन्छ, गुगलहरूमा धेरै मेटेरियलहरू छ, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। अब ठिक छ, म +2 गर्छु, त्यसो फ्युचरमा के पढौँ म फ्युचरमा भन्ने कुरा गर्नुहुन्छ, अथवा ब्याचलर गएर म के पढ्ने त भन्ने कुरा गर्नुहुन्छ भने ब्याचलरमा गएर तपाईँले कम्प्युटर इन्जिनियर, बिएससी सिएसआइटी, आइटी, बिआइटी यिनी चिजहरू गर्न सक्नुहुन्छ। तर त्यो जानुभन्दा पहिले तपाईँले चाहिँ 10 क्लासमै आफ्नो खतरा बेस एउटा वेबसाइट, एउटा एप्लिकेसन बनाउन सक्ने हुनु चाहिँ पर्छ है त। त्यसको लागि त मैले ठिक छ, मलाई प्रोग्रामिङ ल्याङ्ग्वेज, म के प्रोग्रामिङ ल्याङ्ग्वेज सिकाउँ वेबसाइटको लागि मैले पहिले भनिसकेँ, HTML CSSहरू सिक्नुहोस्, मजाले एउटा वेबसाइट बनाउन तपाईँले सक्नुहुन्छ है त। त्यसै एप्लिकेसन बनाउन के सिक्नुपर्छ, केही नि सिक्नु पर्दैन। यो HTML CSS तपाईँले कन्टेनर सन्टेनरको कुरा आउँछ, क्लासको कुरा आउँछ, त्यही नै हामीले गरे यतातिर एउटै आइडिया हो, अलिकति प्रोपर्टिज मात्रै यसको नाममा यो मात्रै लेख्ने भन्ने हुन्छ, सेम नै छ, त्यति गाह्रो पर्दैन। तपाईँले सुरुमा C++, जाभा, पाइथनहरूमा एउटा न एउटा प्रोग्रामिङ राम्ररै गर्नु होला है त। तपाईँलाई बेस्ट अफ लक है त। तपाईँले राम्रै गर्नुभयो भने तपाईँले सक्नुहुन्छ। तपाईँलाई गाइड गर्ने मेरो च्यानल छँदैछ, तपाईँलाई यदि केही पर्यो भनेपछि मेरो च्यानलमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। आई विल हेल्प यु अलवेज। ओके गाइज, ल थ्याङ्क यू। तपाईँले 10 पछि नै नेपालमै सन्दर्भमा पनि तपाईँ मोटिभेट हुनु होला, बारम्बार तपाईँले आर्ट गर्नु होला, तपाईँले गराउन सक्नुहुन्छ है त। हस् त, नमस्ते।